हेलो हेलो। गुड मॉर्निंग सर। मॉर्निंग सर। तो बिहान वाले स्टूडेंट तो कम आया था आज। ल, ध्यान से सुन। हाम्रो कुन लेक्चर चलिरहेको थियो भन त। और आज फोर्थ कि थर्ड हो? फोर्थ फोर्थ। सर। फोर्थ हो सर। सर सर हामीले यहाँसम्म गराएको थियौँ। ओके भन। हाम्रो रेडियसको फर्मुला के हो न त? रेडियसको फर्मुला के हो न त गाइस? 0.53, 0.53 एन स्क्वायर बाई, यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला हो कि 0.53 एन स्क्वायर बाई जेड। यति चाहिँ याद राख्नु पर्यो कि रेडियसको फर्मुला भनेको 0.53 होइन, 0.53 एन स्क्वायर बाई जेड भनेको आर इक्वल टू आर डिरेक्टली प्रोपोर्सनल टू एन स्क्वायर, इन्भर्सली प्रोपोर्सनल टू के भन त जेड। डिरेक्टली प्रोपोर्सनल टू एन स्क्वायर, इन्भर्सली प्रोपोर्सनल टू के भन त जेड। यो चाहिँ हामीले थाहा हुनु पर्यो कि डिरेक्टली प्रोपोर्सनल टू एन स्क्वायर, इन्भर्सली प्रोपोर्सनल टू के भन त बाबु नानीहरू जेड। फर हाइड्रोजन एटम, हाइड्रोजन एटमको जेड इक्वल टू 1 हुन्छ। जेड इक्वल 1 हुन्छ भने के होला? आर इक्वल टू 0.53 एन स्क्वायर हुन्छ कि एन इक्वल टू 1 भयो भने के हुन्छ? 0.53। एन इक्वल टू 2 भयो भने के होला? 4 इन्टु 0.53। बुझ्यो? यो सब हामीले गरेका थियौँ। र आरएन अफ एनी एटम, आरएन अफ एनी एटम इक्वल टू के हुन्छ? R1 अफ द्याट एटम इन्टु के भन त एन स्क्वायर। त्यसपछि हामी दुई चारवटा नुमेरिकल पनि गरेका थियौँ। यहाँसम्म गरेका थियौँ हामीले। अब हामी के गरौँ? एउटा नेक्स्ट क्वेसन गरौँ। सबजना हेर है यो क्वेसन। यो निकाल है तिमीहरू। के निकाल भन्दाखेरि रेसियो निकाल। के निकाल भन्दा बाबु नानीहरू रेसियो निकाल। सेकेन्ड अर्बिट, सेकेन्ड अर्बिट अफ लिथियम प्लस टू टू थर्ड अर्बिट अफ के भन त एचई प्लस। यसको रेसियो निकाल त। सेकेन्ड अर्बिट अफ लिथियम प्लस टू, थर्ड अर्बिट अफ के भन हिलियम प्लस। यसलाई मैले के मान दिए थाहा छ? एक्स मान दिए। यसलाई मैले के मान दिए भन? वाइ मान दिए। एक्स बाई वाइ निकाल्नु पर्यो गाइस। 8/27 सर। ल न, सेकेन्ड अर्बिट अफ लिथियम प्लस टू भनेको कति होला? 0.53 इन्टु एन स्क्वायर बाई जेड हुन्छ क्या। एन स्क्वायर सेकेन्ड अर्बिट भनेपछि 2 टू द 4 भयो कि भएन भन त? डिभाइड बाई हाइड्रोजन हिलियम लिथियम भनेको 3 भयो कि भएन? डिभाइड बाई हामीले के गर्नु पर्यो? थर्ड अर्बिट अफ एचई प्लस भनेको 0.53 इन्टु 9 0.53 इन्टु थर्ड भनेपछि 3 3 जा 9 डिभाइड बाई बाई कति भन त? 2। 2। यो सल्भ गर्यो भने आन्सर कति आउँछ ल न त? 8/27। 8। धेरै त यो क्वेसन पनि गाह्रो लागिरह होला। त्यो फर्मुला याद हुनु पर्यो। 0.53 एन स्क्वायर बाई जेड याद हुनु, यति याद भएपछि पुग्छ कि 0.53 एन स्क्वायर बाई जेड। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। त्यो चाहिँ हामीले याद हुनै पर्छ। यहाँसम्म कसैलाई डाउट छ भने सोध्न पाइन्छ, नत्र म नेक्स्ट क्वेसनतिर जान्छु लिएर। इफ द रेडियस, इफ द रेडियस अफ थर्ड अर्बिट
of hydrogen. सुन, if the radius of के भनेको third orbit of hydrogen is x, if the radius of third orbit of hydrogen is x, then the radius of same orbit, third orbit, same orbit of Li plus plus will be अप्सन दिइरहेछ तिमीलाई x दिइरहेछ, अर्को दिइरहेछ 3x दिइरहेछ, x/3 दिइरहेछ, x/4 दिइरहेछ। सी हुन्छ सर। निकाला कति आन्सर आउँछ ल? कसरी निकाल्यो भने 0.53 लाई x/9 आयो अनि पुग्यो त राख्यो। if the radius of third orbit of hydrogen is x, then the radius of same orbit of Li plus plus will be ल न कसरी सल्भ गरे भाइ भन्नु भन्नु फटाफट भन्नु। RH इक्वल टु कति 0.53 इन्टु के त 9 बाई कति 1। यसको भ्यालुले के दिइरहेछ x दिइरहेछ हो कि भन्नु। आर हिलियम निकाल्नु, आर लिथियम निकाल्नु पर्यो, के होला 0.53 into 9/3 9/3। ल न क्वेसनले हामीलाई यसको भ्यालु कति दिइरहेछ x के गाह्रो थियो र ए भाइ? कहाँ गयो कोही बोलिरहेको नि यार। छैन सर गाह्रो। र एउटा मैले तिमीलाई फर्मुला पनि लेखाएको थिएँ याद गर त, आर रेडियस अफ एनी एटम, रेडियस अफ एनी एटम इक्वल टु मैले के भनेको थिएँ याद गर त, रेडियस अफ एनी एटम इक्वल टु रेडियस अफ हाइड्रोजन, रेडियस अफ एनी एटम इक्वल टु रेडियस अफ हाइड्रोजन डिभाइड बाइ जेड भनेको थिएँ याद छ? यस सर यस सर। रेडियस अफ एनी एटम डिभाइड रेडियस अफ एनी एटम इक्वल रेडियस अफ हाइड्रोजन। जस्तो कि तिमीलाई होइन कुनै एउटा एटमको, लेट्स सपोज कुनै एउटा एटमको सेकेन्ड अर्बिटमा भन्यो भने, सेकेन्ड अर्बिटमा भन्यो भने हामी के गर्छौँ, सेकेन्ड अर्बिटमा रेडियस अफ हाइड्रोजन कति हुन्छ त्यो निकाल, डिभाइड बाइ जेड गरिदेऊ, दिस इज द आन्सर। डिभाइड बाइ हाइड्रोजन। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझाएको छ बाबु नानीहरू? बुझ्या छौँ सर। ल नेक्स्ट क्वेसनतिर जाउँ। एउटा यो रेसियो निकाल तिमीहरू होइन, यो रेसियो निकाल, R1H is to R2HE plus R3Li
प्लस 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 यो निकाल त उसको रेशियो R1 H इक्वल टु कति होला 0.53 0.53 इन्टु 1 स्क्वायर बाई 1 होला कि नहोला रेशियो छ भने 0.53 लाई काट्देऊ यसको यो सबैको रेशियो निकालिरहेको छौँ भने यहाँ पनि 0.53 यहाँ पनि 0.5 काट्देऊ हामी खालि के लिन्छ 149 छ n स्क्वायर बाई जेड लिने हो भनेको यहाँ 1 स्क्वायर बाई 1 भयो कि भएन भन त यहाँ चाहिँ के हुन्छ होला R2 भनिरहेको छ 2 को स्क्वायर 2 को स्क्वायर बाई 2 भयो कि भएन भनेको उता के होला 3 को स्क्वायर बाई 3 3 को स्क्वायर 3 भनेको तिमीले के देखिरहेको छौ रेशियो के आयो बाबु 1:2:3 आयो कि आयो 1:3 ए बाबु रे भनेको सब खेल कहाँ रहेछ डिरेक्टली प्रोपोर्सनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु जेड के डिरेक्टली प्रोपोर्सनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु जेड मा रहेछ के सबै खेल अब तिमी यो क्वेशन निकाल त यसको आन्सर निकाल त के निकाल भन्दाखेरि R1H इक्वल टु R1 HE प्लस R1 Li प्लस प्लस R1H is to R1HE positive is to R1Li positive positive भनेको यहाँ के होला थाहा छ 1/1 भनेको सबै इक्वल 1/1 भयो is to 1/2 भयो 1/3 1/3 ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध भनेको हामीले फाइनली के बुझिरहेछौँ R इक्वल टु 0.53 इन्टु n स्क्वायर बाई जेड ए नट यो फर्मुला चाहिँ मूल मन्त्र हो र तिमीले के बुझिरहेछौ R1 बाई R2 इक्वल टु R1 बाई R2 इक्वल टु n1 स्क्वायर बाई n2 स्क्वायर सरी n1 स्क्वायर बाई z1 n1 स्क्वायर बाई के भन त z1 n1 स्क्वायर बाई के भन त बाबु नानीहरू n1 स्क्वायर बाई के भन त n1 स्क्वायर बाई के भन त z1 इन्टु के गर्नु पर्यो z2 बाई n2 square यति रिलेसन सब क्वेसन बनिहाल्छ रेडियस ल अब हामी भेलोसिटी अफ इलेक्ट्रोन अर्बिटमा जुन घुमिरहेको छ नि इलेक्ट्रोन त्यसको भेलोसिटीको बारेमा चर्चा गर्छौँ डेरिभेसन नट नेसेसरी सीधा रिजल्ट बाबु रे के भन त रिजल्ट के हुन्छ 2.18 इन्टु 10 को पावर 8 z बाई n सेन्टिमिटर पर सेकेन्ड भयो मिटर पर सेकेन्डमा 2.18 इन्टु 10 को पावर 6 z बाई n उता के थियो n स्क्वायर बाई जेड थियो यहाँ z बाई n मिटर पर सेकेन्ड अनि यो v भने के हो velocity of electron भेलोसिटी अफ इलेक्ट्रोन कता orbit मा बोर अर्बिट यो रिलेसनलाई खेल्दै दुईटा क्वेसन गर्छौँ हामी एउटा क्वेसन गर है भनेपछि तिमीले के देखिरहेछौ भेलोसिटी डिरेक्टली प्रोपोर्सनल टु के रहेछ जेड भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भने त डिरेक्टली प्रोपोर्सनल टु जेड इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भने त यहाँ ठिक छ हेर त ए भाइ बोल्न रे Yes, sir. find out the ratio of velocity of electron in second orbit of Li positive positive to third orbit of Be plus 3. Find out the ratio of velocity of electron in second orbit of के भन Li positive positive to third orbit of Be plus 3. 9/8 छ भनेको हामीलाई के थाहा छ हामीलाई के थाहा छ V1 by V2 इक्वल टु के गर्छौ Z1 by डिभाइड बाई Z2 by N2 यही गर्छौ भनेको के होला 3/2 3/2 4/3 4/3 9/8 ट्याक्क नेपाल टाइप क्वेसन हो किन भाइ यस सर
नेक्स्ट क्वेसन गरौँ एउटा त्यसपछि अब हामी इनर्जीमा आउँछौँ इनर्जीमा इफ velocity of electron in second excited state of He positive is x, then find out the velocity of electron in second orbit of question के भनिरहेछ सर if velocity of electron in second excited state of He positive is x, if velocity of electron in second excited state of He positive is x, then find out the velocity of electron in second orbit of B plus. Second excited state बना के हो? Third orbit. 2/3 गर्ने छ B1 3x आएछ सुनेर B1 by B2 इक्वल टु हामी के गर्छौं भन त B1 को भ्यालु तिमीलाई कति दिइराख B1 भनेको सेकेन्ड एक्साइटेड भनेपछि दिएछ अनि x दिइराछ नि x दिइराछ नि त x by B2 इक्वल टु कति हुनुभयो Z1 by N1 हेर त ठीक छ हेर त 3x आएर त आयो के थियो र क्वेशन भन त जाँचमा आउने क्वेशन यस्तै हो क्या भाइ ल अब इनर्जीमा आइहालौँ हामी इनर्जी के रे बाबु बोल न टोटल इनर्जी इक्वल टु के हुन्छ पोटेंशियल इनर्जी प्लस 90 ठीक छ हेर त त्यो एउटा कुरा के सानो रिलेसन याद गर के पोटेंशियल इनर्जी इक्वल टु माइनस एक्स काइनेटिक इनर्जी इक्वल टु प्लस एक्स बाई 2 अनि टोटल इनर्जी इक्वल टु के भन त माइनस एक्स यति रिलेसन याद गर पोटेंशियल इनर्जी माइनसमा टोटल इनर्जी माइनसमा पोटेंशियल इनर्जी इक्वल टु माइनस एक्स काइनेटिक इनर्जी इक्वल टु प्लस एक्स बाई 2 अनि टोटल इनर्जी इक्वल टु माइनस एक्स बाई यति सानो रिलेसन याद गर त मान्नुहोस् र यो एक्स इक्वल टु के हो थाहा छ सर क्वान्टम नम्बर भइसक्यो नाइन होइन यसपछि हुन्छ एक्स भने के हो थाहा छ जेडी स्क्वायर बाई आर एरिवन बाबु नानी एक्स इक्वल टु के हो भन त जेडी स्क्वायर बाई आर एरिवन एक्स इक्वल टु के हो ZE square by R. एरिवन एक्स इक्वल टु के हो ZE square by R. यस एउटा टोटल इनर्जीको ठुलो फर्मुला पनि छ नि माइनस लेखाउँछु त्यो ठुलो फर्मुला पनि लेखाउँछु यो रिलेसन याद गर मान्छे तिमीले के देखिरहेको छ पोटेन्शियल एनर्जी कति हुने भयो पोटेन्शियल एनर्जीको Minus ZE. माइनस जेड स्क्वायर बाई के हुने भयो आर हुने भयो कि भएन काइनेटिक जेडी ZE square by 2R. टोटल एनर्जी Minus ZE square by 2R. ठीक छ हेर त भनेको तिमी के याद गर पोटेन्शियल एनर्जी माइनस एक्स याद गर काइनेटिक एनर्जी प्लस एक्स बाई 2 टोटल एनर्जी माइनस एक्स बाई 2 काइनेटिक एनर्जी भनेको प्लस एक्स बाई 2 टोटल एनर्जी माइनस एक्स बाई 2 अनि पोटेन्शियल माइनस एक्स यति रिलेसन याद गर न यहाँबाट धेरै क्वेसन गर्न मिल्छ कि अनि एक्स इक्वल टु जेड स्क्वायर बाई आर याद ए भाइ के त बोला यार हो कि होइन फटाफट अब तिमीलाई क्वेसन सोधिन्छ कभी कभी एक्जाममा रिलेसन निकाल पोटेन्शियल इनर्जी बाई काइनेटिक इनर्जी इक्वल टु वाट यो रिलेसन सोधिन्छ कि पोटेन्शियल इनर्जी बाई काइनेटिक इनर्जी इक्वल टु वाट -1
-2 +1 +2 minus भनेको 2. ल पोटेन्सियल एनर्जी -x भयो कि भएन बाबु? काइनेटिक भनेको +x/2 भयो भनेको -2 कहाँ हो -2 बाबु? ए भाइ कस्तो लाग्यो क्वेसन? हेलो हेलो ल काइनेटिक +x/2 टोटल -x/2 पोटेन्सियल -x कहाँ छ भाइ? यही छौँ सर। अब सुन अर्को पनि पढ्यो होला याद गर टोटल इनर्जी इक्वल टु ओ मेरो भाइ एउटा ठुलो रिलेसन हुन्छ नि त्यो रिलेसन सल्भ गर्दै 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 लास्टमा तिमीले कन्क्लुजन के निकाल्यो होला याद गर त -13.6 Z²/n² इलेक्ट्रोन भोल्ट पर एटम इलेक्ट्रोन भोल्ट पर एटम इलेक्ट्रोन भोल्ट पर एटम यो पढाइछु फर्मुला -13.6 Z²/n² ल त रेडियसमा के थियो n²/z भेलोसिटीमा के थियो Z by n. z/n यहाँ के रहेछ Z²/n² N square. यो रिलेसन महा इम्पोर्टेन्ट रिलेसन हो -13.6 Z²/n²। अब सुन योभन्दा पहिला जुन हुन्छ नि यो भ्यालु आउनुभन्दा पहिलाको रिलेसन थाहा छ इनर्जीको रिलेसन त्यो 2 स्क्वायर एन स्क्वायर थाहा छ यो त्यो एकचोटि चाहिँ इन्डियन एमएसमा क्वेसन आएको थियो के कसैलाई थाहा छ फर्मुला लागि नै इम्पोर्टेन्ट छ हैन सर फिजिक्समा हजुर हाम्रो लागि नै इम्पोर्टेन्ट छ फिजिक्समा सोधिन्छ हैन मैले भनेको एकचोटि चाहिँ एक्जाममा आएको थियो के त्यो फर्मुलाबाट डाइरेक्ट फर्मुलै सोधेको थियो के थाहा छ कसैलाई पोटेन्शियल इनर्जीको त थाहा छ टोटल एनर्जी हो हजुर ल काम त्यतिले चलिहाल्छ हाम्रो होइन अब हामी के निकालौँ सबैको निकाल्नु के अरे इटी टोटल एनर्जी हाइड्रोजनको निकाल त हाइड्रोजनको लागि टोटल एनर्जी निकाल नर्वेट -13.6 -13.6 z इक्वल टु के हुन्छ 1 हुन्छ 1 13.6 डिभाइड बाइ के होला n square. 1 n स्क्वायर होला ev पर एटम होला किनभने 4 हाइड्रोजन z इक्वल टु के हुन्छ 1 हुन्छ बुझ्यौ अब हेर अब हामी सबै फर्स्ट सेलमा सेकेन्ड सेलमा एनर्जी कति हुन्छ सबै निकालौँ है n इक्वल टु 1 भयो भने बाबु नानीहरू n इक्वल टु 1 भयो भने ल भन e1 यहाँ चाहिँ लेख्न मिल्यो मिल्छ -13.6 1 को स्क्वायर भनेको -13.6 इलेक्ट्रोन भोल्ट पर एटम E2 H -13.6 डिवाइड बाई 4 गरिदिउँ डाइरेक्ट यस 0.4 -3.4 थाहा छ यो 5 वटा सम्मको भ्यालु तिमीलाई कण्ठस्थ हुनुपर्छ है 1.5 5 वटा सम्मको भ्यालु तिमीलाई कण्ठस्थ हुनुपर्छ 0.85 minus 0.85 यो इलेक्ट्रोन भोल्टलाई हैन जुलमा लानु पर्यो भने के गर्छौ जुलमा 10 to the power 7 हेरेर उ त के गर्छु भने त भाइ जुलमा लानु पर्यो भने 1.6 EV गर्ने 1.6 1.6 into 10 को पावर -19 ले मल्टिप्लाई गर हो के भन यस सर सरी 0.5 हो अब म के गर्दैछु तिमीलाई 2 मिनेटको टाइम दिइरहेको छु यो याद गर के फेरि मैले तिमीलाई छोड्दिनु यादै गर्दैन के तिमीहरु मलाई थाहा छ कि यो भ्यालु यो भ्यालु यो भ्यालु
यो भ्यालु यो भ्यालु सबै तिमीलाई याद हुनु पर्यो। त तिमीलाई के देखिरहेको छु भन त बाबु नानीहरू, फर्स्टबाट सेकेन्डमा जाँदा सेकेन्डबाट थर्डमा जाँदा माथि माथि जाँदाखेरि टोटल एनर्जी बढिरहेछ कि घटिरहेछ? बढिरहेछ। बढिरहेछ के। अर्को सुन, भनेको टोटल इनर्जीको फर्मुला के रहेछ भन त, -13.6 जेड स्क्वायर बाई एन स्क्वायर हो कि भन? इलेक्ट्रोन भोल्ट पर एटम। भने तिमीले के बुझ्नु पर्यो, टोटल इनर्जी अफ एनी स्पिसिज इज इक्वल टु टोटल इनर्जी अफ हाइड्रोजन। टोटल इनर्जी अफ के भन त हाइड्रोजन इन्टु के होला भन त, जेड स्क्वायर। बुझ्यो मैले के गरेको? ए भाइ बोल्न। जस्तो तिमीलाई HE प्लस प्लसको थर्ड अर्बिटमा टोटल इनर्जी कति हुन्छ सोध्यो भने तिमी के गरिदिन्छौ भन त, तिमी चाहिँ हाइड्रोजनको लागि थर्ड अर्बिटमा इनर्जी कति हुन्छ त्यो निकाल, इन्टु जेड स्क्वायरले मल्टिप्लाई गरिदेऊ। ए बाबु रे, -13.6 जेड स्क्वायर बाई एन स्क्वायर, यो त हाइड्रोजनको लागि कमन भयो नि त, यति सेम भयो नि त, यति भ्याल्यु, यसले खालि मल्टिप्लाई गर्ने त हो नि। ए भाइ बोल्न रे। यस हेर क्वेसन हेर, हेर TE3 भने के हो? टोटल एनर्जी थर्ड अर्बिट। थर्ड HE पोजिटिभ इक्वल टु वाट? हामीलाई के थाहा छ, टोटल इनर्जी अफ एनी स्पिसिज इक्वल टु टोटल इनर्जी अफ हाइड्रोजन इन्टु के गर्छु भन त, जेड स्क्वायर गरिदिन्छु। ल न, थर्ड अर्बिटमा हाइड्रोजनको इनर्जी कति हुन्छ? -1.5 into 4. -1.51 होला हैन? Yes, sir. 1.51 into 4. इन्टु 4 भने यो माइनस माइनस 6.04. 6.04। अब थाहा पायो, 5वटा भ्यालु याद गरेको फाइदा थाहा पायो। न त तिमीले लिथियमको लागि निकाल्नु पर्यो, अब यो मल्टिप्लाई -13.6 यहाँ जेड भनेको 4 डिभाइड बाई के अरे कति, 3 को 9 गर्नु पर्थ्यो कि भन? त्यो स्ट्यान्डर्ड भ्यालु याद गरिहाल, हाइड्रोजनको यो 5वटा भ्यालु याद गरिहाल। फेरि मनमा लागिरहला, 5वटा भन्दा बाहिर सोध्यो भने के गर्ने? निकाल्ने भाइ, अरू के उपाय छैन, निकाल्ने। ए भाइ बोल न, केही बोलिरहेको छैनौ। यति भन त बाबु, टोटल इनर्जी इक्वल टु के थियो, -x/2, काइनेटिक इनर्जी x/2, पोटेन्शियल इनर्जी रिलेसन थाहा छ? यो थाहा छ भाइ? यस सर। द पोटेन्शियल इनर्जी अफ एन इलेक्ट्रोन इन हाइड्रोजन एटम is -3.02 electron volt. Then find out A मा kinetic energy, B मा total energy, C मा यो कुन अर्बिट हो त्यो पनि पत्ता लगाउनु पर्यो, D मा रेडियस पनि पत्ता लगाउनु पर्यो। ल काइनेटिक इनर्जी कति होला बाबु भन त? ए भाइ बोल्नु बे। 3.02/2 हैन 1.51 हुन्छ हो, 3.02 डिभाइड बाइ 2 हुन्छ भनेको 1.51 भयो कि भएन? भनेको टोटल इनर्जी इक्वल टु कति भयो, -1.51 भयो कि भएन? फटाफट भन भाइ। Yes, sir. यो रिलेसन हेर न बाबु रे,
यो त मलाई थाहा छ यो कुन अर्बिट हो भन त यो कुन अर्बिट हो यो भ्यालु भने कुन अर्बिटमा हुन्छ थर्ड अर्बिट यस Third. एनएच 3 भयो कि भएन भयो अब एनएच 3 पछि त रेडियस थाहा छ त हामीलाई रेडियस थाहा छ त फर्मुला थाहा छ त R3 इक्वल टु 0.53 हाइड्रोजन भनेपछि यहाँ के होला n² / z हुन्छ नि होइन z त 1 भइगयो 0.53 into 9 भयो यही जे आन्सर आउँछ त्यही आन्सर भयो 9/45 अब कस्तो लाग्यो भने यो रिलेसन पनि खतरा रिलेसन हो यो यसो धेरै त घुमे गरिदिन्छ यो क्वेसन एक्जाममा आयो भने केही त बोल न यार हो कि होइन हो सर 5 र भ्यालु याद होला फर्स्ट अर्बिटमा फटाफट फर्स्ट अर्बिटमा -13.6 -13/6 सेकेन्डमा 3.4 -3.4 थर्डमा -1.51 ल हेर मैले साँझ कति बजे क्लास भनेको छु 10-15 सर 3.45 होइन 330 हो सर 15 kinetic energy of an electron in an atom is 3.4 electron volt. Kinetic energy of an electron in an atom is 3.4 electron volt. Find out A ma potential energy. B ma total energy. पहले निकाला था टोटल एनर्जी कति होला -6.8 इलेक्ट्रोन भोल्ट पर एटम भयो कि भएन भन त टोटल एनर्जी कति होला -3.4 ऑर्बिट कुन होला ऑर्बिट सेकेन्ड रेडियस के होला एक लाइन बनिरहेको छ कि भन्नु भ्याउनु भाइ भाइ बोल्न यस सर अब सुन एउटा कुरा सुन है तिमीहरू एउटा सानो कुरा सुन total energy of any species is equal to के हुन्छ त total energy of hydrogen into z² हुन्छ कि हुँदैन भन ए भाइ हो कि होइन त्यस्तै डेल्टा ई चेन्ज अफ इनर्जी सेकेन्ड र थर्ड को चेन्ज भन्यो 4 र 5 को चेन्ज दिस इज डेल्टा ई अफ एनी स्पिसिज इक्वल टु के हुन्छ थाहा छ डेल्टा ई अफ हाइड्रोजन इन्टु के हुन्छ z² हुन्छ यो पनि सम्झिराख चेन्ज अफ दुईटा अर्बिट को एनर्जी को चेन्ज अफ एनी स्पिसिज इक्वल टु चेन्ज अफ हाइड्रोजन इन्टु z² यो पनि बहुत इम्पोर्टेन्ट कुरा हो जस्तो कि तिमीलाई कसैले क्वेसन यो सोध्यो हेर र क्वेसन दिइरहेको छु कसैले क्वेसन यो सोध्यो E2 minus E1 for He positive is equal to what? E2 minus E1 निकाल्नु पर्यो E2 minus E1 for He positive is equal to what? He positive भनेको सुन E2 minus E1 यो n is equal to 1 भयो बाबु नानी भन त n is equal to 1 भयो यो भने n is equal to 2 भयो n is equal to 1 n is equal to 2 n is equal to 1 n is equal to 2 यो डिफरेन्स भयो एनर्जी को डिफरेन्स भयो ल यसको एनर्जी कति हुन्छ -13.6 हुन्छ या -3.4 हुन्छ यो हाइड्रोजन को लागि हो है दिस इज फर हाइड्रोजन हामीलाई सोधिरहेछ He पोजिटिभ को लागि सोधिरहेछ भनेपछि हामीलाई के थाहा छ भन त बाबु नानीहरु E2 minus E1 कसको भन त He पोजिटिभ इक्वल टु के हुन्छ E2 minus E1 हाइड्रोजन इन्टु z² भनेको 10.2 इन्टु हाइड्रोजन लिथियम यस 4 भनेको 40.8 इलेक्ट्रोन भोल्ट यो आइटम्स अब कस्तो लाग्यो फर्मुला चेन्ज वाला
हाइड्रोजनलाई स्ट्यान्डर्ड मानेर गर्ने यो क्वेसन। निकाल्छौ तिमीहरू? के निकाल्नु भन्दाखेरि तेरो 5वटा याद गर भनेको रिजन त्यो हो क्या, 5वटासम्म तिमीलाई याद हुनुपर्छ कि। E3 minus E2 Li positive is equal to what? भाइ भयो रे। पहिला हामी के निकाल्छौँ? E3 minus E2 अफ हाइड्रोजन निकाल्छौँ। E2 minus E3 अफ हाइड्रोजन निकाल त। सुन, E3 minus E2 हाइड्रोजन भने कति हुन्छ होला? 1.89 हुन्छ। हेर त गाइज, ए भाइ कहाँ छौ तिमीहरू? फटाफट भन। हो सर हो। अब हामी के निकाल्छौँ? E3 minus E2 कसको? Li पोजिटिभ भनेको कति हुने भयो त? 1.89 into 9 हुने भयो, 17.01। हेर त आन्सर। हो सर राइट। भनेको थाहा छ यो क्वेसन भनेको स्ट्यान्डर्ड क्वेसन हो, गाह्रो क्वेसन हो, सजिलो होइन यो। तिमीले पनि सानो रिलेसन पढिहाल्यो, डिफरेन्स अफ इनर्जी अफ एनी एटम इक्वल टु डिफरेन्स अफ इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर भन्ने तिमीले पो थाहा छ, अरूलाई थाहा छैन नि त भाइ। ओ चङ्की पाण्डे, आज सोमबार है। पशुपतिनाथ आउनुहुन्छ। फाइन्ड आउट पोटेन्शियल इनर्जी इन सेकेन्ड एक्साइटेड स्टेट अफ He पोजिटिभ। ट्वेल्भ 12.08 12.08। यस सर। कसरी निकाल्यो भने त? पहिला टी निकाल्दिने होइन, एन्ड देन त्यो एउटा रिलेसन छ पी इक्वल टु टी। सुन, एन इक्वल टु 3 हो। सो पहिला हाम्रो काम के हो भने टी निकाल, टोटल इनर्जी निकाल हो। भेरी गुड। सो हामी कसरी निकाल्छौँ? टोटल इनर्जी He पोजिटिभ कति हुन्छ न त?
टोटल इनर्जी हाइड्रोजन इन्टु जेड स्क्वायर हुन्छ। यही फर्मुला थाहा छ भनेको -1.51 इन्टु 4 भनेको -6.04। 6.04 यो त टोटल इनर्जी भयो। पी इक्वल टु के हुन्छ? 2T के हुन्छ भाइ? पी इक्वल टु के हुन्छ? 2TE 2 इन्टु -6.04 इक्वल टु कति भयो त? -12.08। 12.8 कि 12.08? 12.08 होला वर्षा। 0.8 हो सर। हामीले के बुझिरहेको छौँ? एउटा मैले त एउटा खतरनाक फर्मुला सिकाइदिएँ त बाबु नानीहरू। टोटल इनर्जी अफ एनी स्पिसिज इक्वल टु टोटल इनर्जी अफ हाइड्रोजन। मतलब त्यो सेलमा है, फेरि जुन सेलमा सोधिरहन्छ त्यो सेलमा टोटल इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर गर। अर्को फर्मुला डेल्टा ई अफ एनी स्पिसिज इक्वल टु के भन त? डेल्टा ई अफ हाइड्रोजन इन्टु के भन? जेड स्क्वायर। ल यहाँसम्म मजा आयो भने यस गरौँ। खै त के बोलि नै रहेको छैन यार। बुझ्यो सर, बुझ्यो। सुन क्वेसनले के सोधिरहेको छ भने एउटा क्वेसन दिइरहेको छ। लिएर तिमीलाई इनर्जीको डिफरेन्स दिएर होइन जेड को भ्यालु सोधिरहेछ है। अब हेर, इफ E3 माइनस E1 इक्वल टु बाह्र 12.1 इलेक्ट्रोन भोल्ट। If E3 minus E1 is equal to 12.1 electron volt, then find out value of Z. एउटा एटम छ हैन जसको E3 माइनस E1 को भ्यालु 12.1 दिइरहेछ। अब तिमीलाई भनिरहेछ भ्यालु अफ Z कति होला। 12.1 गरेपछि त भन्नै हुन्छ सर। ल न हाइड्रोजनको लागि N = 1 को इनर्जी कति हुन्छ? -13.6 2 मा 1.5 3.4 सरी सर। 3 मा -1.51 इक्वेसन आएन? आयो। कति आयो? Z equals to 1 Z इक्वल टु 1 that सर त्यो डिभाइड अब 12.1 आउँछ सुन सुन यो एउटा रिलेसन मैले भर्खर भनेको थिएँ नि, डेल्टा ई अफ एनी स्पिसिज। डेल्टा ई अफ एनी स्पिसिज इक्वल टु डेल्टा ई अफ हाइड्रोजन इन्टु जेड स्क्वायर। थाहा छ? यो भ्यालु तिमीलाई थाहा छ, यो भ्यालु तिमीलाई थाहा छ कति दिइराख? 12.1 दिइराछ हो कि भन? यस सर। सरी सरी 12 भने 1210 दिइराछ। यो 1210 हो। यो 10 आउँछ सर। Z = 10 1210 हो यो। सरी। अनि यो 1210 हो भने बाबु नानीहरु यो तिमीले क्वेसन दिइराछ 1210। तिमीलाई त यो थाहा छ यो स्ट्यान्डर्ड भ्यालु हो नि। यो डिफरेन्स गरेर कति आउँछ होला? 12.1
हो 12.1 इन्टु जेड स्क्वायर भयो कि भएन भयो जेड स्क्वायर इक्वल टु 100 भयो कि भएन भयो 10 भनेको यो फर्मुला त खतरनाक रहेछ त हो किन भन सो अच्छा क्वेसन नि हो राम्रो क्वेसन फाइन्ड आउट काइनेटिक इनर्जी 5 फॉर Ne plus 9 सब हाइपोथेटिकल लिइरहेको छु Ne plus 9 हुन्छ कि हुँदैन थाहा छैन पहिला तिमीले के गर्नु टोटल इनर्जी निकाल्नु पर्यो के टोटल इनर्जी निकाल्नु पर्यो काइनेटिक इनर्जी 5 भनेको 5th अर्बिटमा बनिरहेछ ल भन टोटल इनर्जी 5 इक्वल टु के होला टोटल इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर र 5th सेलमा इनर्जी कति हुन्छ माइनस 0.54 हुन्छ होला चेक गरेर त यसो इन्टु 100 इन्टु 100 भनेको कति भयो त माइनस 54 यो त टोटल इनर्जी हो काइनेटिक इनर्जी भनेपछि के हुन्छ माइनस हुन्छ टी एन्ड देन प्लस 54 इभी यस भनेपछि काइनेटिक इनर्जी इक्वल टु के होला भन त प्लस 54 इभी ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज मजा आइरहेछ भाइ यसो ल अब हामी के टर्म्सहरू पढ्छौँ आयोनाइजेसन इनर्जी के हो एक्साइटेसन इनर्जी के हो त्यसको बारेमा पढ्छौँ आयोनाइजेसन इनर्जी ल वाट इज द मिनिङ अफ आयोनाइजेसन इनर्जी भन त बाबु नानीहरू खास आयोनाइजेसन इनर्जी भनेको एउटा इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ है त्यसलाई कहाँ पुर्याउनु पर्यो भने इन्फाइनाइटमा ग्राउन्ड स्टेटबाट कहाँ पुर्याउनु पर्यो भने त इन्फाइनाइटमा त्यो पुर्याउँदाखेरि जति इनर्जी चाहिन्छ नि त्यसलाई हामी के भन्छौँ आयोनाइजेसन इनर्जी भन्छौँ कि बुझ्यौ यो n इक्वल टु 1 हो यो n इक्वल टु के हो इन्फाइनाइट हो n इक्वल टु 1 n इक्वल टु इन्फाइनाइट n इक्वल टु 1 n इक्वल टु इन्फाइनाइट एउटा इलेक्ट्रोन यहाँ छ कहाँ पुर्याउनु पर्यो भने इन्फाइनाइटमा पुर्याउनु पर्यो कि यो E1 हो बाबु यो इन्फाइनाइटको इनर्जी जहिले पनि के हुन्छ 0 भनेको एउटा इलेक्ट्रोनलाई कहाँदेखि कहाँ पुर्याउनु पर्यो भने त ग्राउन्ड स्टेटबाट इन्फाइनाइटमा पुर्याउनु पर्यो फ्रम ग्राउन्ड स्टेट टु इन्फाइनाइट यो काण्ड गर्दाखेरि जति इनर्जी चाहिन्छ नि त्यसलाई हामी के भन्छौँ आयोनाइजेसन इनर्जी भन्छौँ सो लेख त डेफिनेसन लेख त इट इज द मिनिमम अमाउन्ट अफ energy it is the minimum amount of energy which is required to eject an electron. It is the minimum amount of energy. It is the minimum amount of energy which is required to eject an electron from कहाँबाट कहाँ भन त ग्राउन्ड स्टेट टु कता इन्फाइनाइट भनेको आयोनाइजेसन इनर्जी इक्वल टु के हुने भयो थाहा छ इनर्जी इन्फाइनाइट माइनस इनर्जी 1 भनेको 0 माइनस E1 भनेको 0 माइनस 13.6 भनेको प्लस 13.6 इलेक्ट्रोन भोल्ट ल ये बुझ्यो भने फटाफट भन भाइ ओ मेरो भाइ ए भाइ बुझ्यो सर अब हेर एउटा हुन्छ सेपरेसन इनर्जी वाट इज सेपरेसन इनर्जी भन त वाट इज सेपरेसन इनर्जी वाट इज सेपरेसन इनर्जी सुन यो n इक्वल टु 1 हो यो n इक्वल टु 2 हो n इक्वल टु 4 हो डट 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 डट
यो n इक्वल टु के हो इन्फाइनाइट हो ठिक छ n इक्वल टु 1 2 3 4 डट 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 के हो इन्फाइनाइट सेपरेसन एनर्जी भनेको ग्राउन्ड स्टेटबाट होइन अरू कुनै एक्साइटेड स्टेटबाट 2 बाट 3 बाट 4 बाट कहाँ पुर्याउनु पर्यो इन्फाइनाइटमा पुर्याउनु पर्यो यो काण्ड गर्दाखेरि चाहिने इनर्जी छ जसलाई हामी के भन्छौँ सेपरेसन इनर्जी भन्छौँ आयनाइजेसन एनर्जी भनेको ग्राउन्ड स्टेटबाट इन्फाइनाइटमा पुर्याउनु पर्यो सेपरेसन एनर्जी भनेको एक्साइटेड स्टेटबाट इट मे बी n इक्वल टु 2 3 4 कहाँ पुर्याउनु पर्यो इन्फाइनाइटमा पुर्याउनु पर्यो लेख त इट इज द मिनिमम अमाउन्ट अफ minimum amount of energy which is required to escape an electron from any excited state to kata Infinity. to infinite बुझ्यौ ए भाइ बुझ्यौ रे बुझ्यौँ सर। अब अर्को हुन्छ एक्साइटेसन इनर्जी व्हाट इज एक्साइटेसन इनर्जी भन त एक्साइटेड स्टेटमा जाने। सुन एक्साइटेसन इनर्जी भनेको लोवरबाट हायरमा पुर्याउनु पर्यो के इलेक्ट्रोनलाई लोवरबाट लोवर टु हायर पुर्याउनु पर्यो र यो हायर होइन हायर नट के भन्छ त इन्फाइनाइट नट इन्फाइनाइट लोवरबाट हायर पुर्याउनु पर्यो र यो हायर भनेको इन्फाइनाइट चाहिँ हुनु भएन कि 1 बाट 2 भयो 2 बाट 5 भयो 1 बाट 90 भयो यी सबै इनर्जी भनेको एक्साइटेसन इनर्जी हो त्यो हायर अर्बिट भनेको इन्फाइनाइट चाहिँ हुनु भएन के ए भाइ बुझिरहेछौ रे यस सर। ल र सानो क्वेसन गर्दा छोटो मिठो क्वेसन हेर आयनाइजेसन इनर्जी of hydrogen atom is 13.6 electron volt. Calculate ionization energy of He positive and Li positive. Ionization energy of hydrogen atom is 13.6 electron volt. Calculate ionization energy of He positive and Li positive. सुन हाम्रो सानो फर्मुला के हो टोटल इनर्जी अफ एनी स्पिसिज इक्वल टु टोटल इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर त्यस्तै डेल्टा चेन्ज अफ इनर्जी अफ एनी स्पिसिज चेन्ज अफ इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर त्यस्तै आयनाइजेसन इनर्जी अफ एनी स्पिसिज इक्वल टु आयनाइजेसन इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर खतम अब हेर तिमीलाई आयनाइजेसन इनर्जी अफ हाइड्रोजन यति दिइरहेछ होइन He plus को सोधिरहेछ सो आयनाइजेसन इनर्जी अफ He positive is equal to आयनाइजेसन इनर्जी अफ हाइड्रोजन इन्टु जेड स्क्वायर भनेको 13.6 इन्टु 4 ए भाइ बुझिरहेछौ रे बुझिरहेछौँ सर। जे आन्सर आउँछ त्यही आउँछ अब हेर आयनाइजेसन इनर्जी अफ लिथियम पोजिटिभ भन्यो भने के गर्छु भने त 13.6 इन्टु 9 बुझ्यौ ल आजलाई हामी यति गर्छौँ मजा आयो गाइस क्लास मजा आयो भेलोसिटी मैले सकाइदिएँ इनर्जी यो आजको क्लास बहुत इम्पोर्टेन्ट क्लास हो यो क्लासबाट होइन फिजिक्सको धेरै न्युमेरिकल तिमीले गर्न सक्छौ र धेरै बच्चाले के गर्छ बिगारिरहेको हुन्छ के यो सानो हेडिङबाट एउटा क्वेसन थियो सर भन उसको थियो लिचेटेरियल प्रिन्सिपल अकर्डिङ टु लिचेटेरियल प्रिन्सिपल त्यो पढाइहाल्छु नि यसपछि त्यही छ मलाई पढाउनु देऊ आइन मलाई भन्नु के टाइम लस नगरौँ
अब यो 2-3 दिनपछि त्यो स्टार्टै भइहाल्छ के स्योर आउँछ त्यो क्वेसन भन भन ल पाँचले लिएको एक्जाम के क्वेसन भन त्यही थियो according to Lee Chatterjee principle an increase in temperature of the following reaction will be N2 plus O2 this gives 2NO अनि त्यो एनर्जीको दिएको छ -43 200 क्याल्सियम भाइ आइहाल्छ भाइ यसको लागि एउटा सानो म नाटक गर्छु के भाइ टेन्सन नल्याउ न भाइ पहिला तिमीले पत्ता लगाउनु पर्यो यो रियाक्सन एक्जोथर्मिक हो कि एन्डोथर्मिक रियाक्सन त्यो पत्ता लगाउनु पर्यो त्यसको लागि हाउ टु आइडेन्टिफाई विच रियाक्सन एक्जोथर्मिक अनि त्यस पछाडि चाहिँ अनि त्यसको लागि पुरै तिमीले त्यसो भने तिमीले पुरानो लेक्चर मेरो हेरेको छैनौ मैले थाहा पाइसकेँ तिमीले पुरै हेरेको छैन सर त्यो भोलोमेट्री अनि नै तिमीले केमिकलको पुरानो लेक्चरै हेरेको छैन त्यसो भए छैन सर पहिला यस्तो गर भाइ यो क्वेसन नगर पहिला मलाई पढाउँदै त्यो कुरो होइन त्यसो गर नि तिमीलाई आफै गर्नु पर्यो नि त अहिले भन्दा तिमी आधी बुझ्दै बुझेन कुरो यो त्यो क्वेसन तिमीलाई बबुवा जस्तो लाग्छ के मैले कमसेकम 15वटा क्वेसन गराउँछु यो एउटा रियाक्सन दिएर ली च्याटरजी प्रिन्सिपल अफ प्रेसर कसैले ल्यासमा थाहा छ होला भन त कसैले ल्यासमा थाहा छ होला धेरै क्वेसन गराउँछु त्यसमा 9-9वटा पोइन्ट्सहरू राखेर प्रेसर इन्क्रिज गर्यो भने के हुन्छ भोल्युम इन्क्रिज गर्यो भने के हुन्छ सबै क्वेसन गराउँछु टेन्सन नलिऊ किन अहिले म भन्दा तिमीलाई आधी कुरा बुझ्दै बुझ्दैनौ पहिला तिमीलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो क्या त्यो रियाक्सन एक्जोथर्मिक हो कि एन्डोथर्मिक हो त्यो त्यसको लागि कन्डिसन्सहरू म बताउँछु कसरी थाहा पाउने कुन चाहिँ एक्जो गराउँछु टेन्सन नलिऊ है त